हेलो एभ्रिवान, वेलकम टु सजिलो इंग्लिश एडभाइस च्यानल। सजिलो इंग्लिश एडभाइस च्यानलमा तपाईं सम्पूर्णलाई स्वागत छ। यस भिडियो लेसनमा हामी मस्टको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौं। हाम्रो दैनिक जीवनमा इंग्लिशमा कुराकानी गर्दाखेरि एकदमै प्रयोग हुने इंग्लिश ग्रामरको एउटा महत्त्वपूर्ण एउटा मोडल भर्ब भनेको मस्ट पनि हो। त्यो कारणले यदि तपाईं इंग्लिश सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ, सजिलो तरिकाबाट इंग्लिश सिक्न चाहनुहुन्छ अथवा इंग्लिश ग्रामरको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईको लागि उपयोगी हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। यस भिडियो लेसनमा म तपाईहरुलाई कस्तो कस्तो अवस्थामा हामीले इंग्लिशमा कुराकानी गर्दाखेरि, इंग्लिशमा कुनै पनि सेन्टेन्सहरु बनाउँदाखेरि, कुनै पनि इंग्लिश कन्भर्सेसनको टाइममा चाहिँ मस्टको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा एकदमै बेसिकबाट सजिलो तरिकाबाट सरल भाषाबाट बुझाउन प्रयास गर्नेछु। आजको यस भिडियो लेसन सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यस्तै किसिमका विभिन्न इंग्लिश ग्रामर रिलेटेड भिडियोहरु नछुटाएर हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सनु होला। जसले गर्दा यस च्यानलमा अपलोड हुने कुनै पनि नयाँ भिडियोको नोटिफिकेसन तपाईले सजिलै आफ्नो मोबाइलमा पाउन सक्नुहुनेछ। र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा शेयर गर्न पनि नबिर्सनु होला। र कहीं कतै केही कुराहरु बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर आफूले नबुझेको कुरा अथवा भिडियो सम्बन्धी कुनै पनि प्रतिक्रियाहरु अथवा चाहिँ कुनै पनि क्वेशनहरु छ भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ। सबैभन्दा फर्स्टमा हामीले मस्ट के हो भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। म तपाईलाई एउटा एकदमै बेसिक, एकदमै सरल भाषाबाट बुझाउन प्रयास गर्नेछु। त्यसैले मैले भनेको कुरा ध्यान दिएर सुन्नु होला र भिडियोलाई स्किप नगर्नु होला, भिडियोलाई ध्यान दिएर हेर्नु होला। मस्ट एउटा मोडल भर्ब हो। इंग्लिश ग्रामरमा विभिन्न किसिमका मोडल भर्ब्सहरु छन्। मोडल भर्ब हामीले विभिन्न मोडालिटीहरु एक्सप्रेस गर्नको लागि हामीले प्रयोग गर्न सकिन्छ। जस्तो कि क्यान, कुड, वुड, शुड, मे, माइट, मस्ट लगायत विभिन्न मोडल भर्बहरु छन्। यसभन्दा अगाडि मैले सबै मोडल भर्ब्सहरुको भिडियो बनाइसकेको छु। ती भिडियोहरु हेर्नु भएको छैन भने यो भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो च्यानलमा गएर अन्य विभिन्न मोडल भर्बहरुको प्रयोगको बारेमा पनि भिडियो हेर्न सक्नुहुनेछ। यस भिडियो लेसनमा म तपाईलाई मस्टको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिकाउने छु। मस्ट जो चाहिँ एउटा मोडल भर्ब हो। हामीले मस्टको प्रयोग भनेको कुनै पनि निश्चितता, आवश्यकता, दायित्व अथवा अनुमान अथवा सल्लाह सुझाव दिनको लागि हामीले इंग्लिशमा मस्टको प्रयोग गर्न सकिन्छ। है, जस्तो कुनै पनि काम जो चाहिँ गर्न एकदमै आवश्यक छ त्यस्तो कामको बारेमा कुरा गर्न अथवा कुनै पनि निश्चितता, है, कुनै पनि व्यक्तिलाई एकदमै फोर्सफुल्ली अथवा एकदम स्ट्रङ एडभाइस दिनु पर्यो, एकदम स्ट्रङ सजेसन दिनु पर्यो अथवा स्ट्रङ रेकमेन्ड गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले मस्ट प्रयोग गर्न सकिन्छ। मस्टको नेपालीमा अर्थ पर्छ भन्ने हुन्छ र मस्टमा तपाईले नट लगाइदिनु भयो भने त्यसको अर्थ पर्दैन अथवा हुँदैन। मस्ट नट अथवा यसलाई हामीले मसन्ट पनि भन्न सकिन्छ। त्यसको अर्थ चाहिँ पर्दैन भन्ने हुन्छ। है, नेपालीमा मस्टको अर्थ पर्छ। जस्तो तपाईले खानुपर्छ, गर्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ, यस्ता विभिन्न पर्छ भन्ने अर्थ लाग्छ नेपालीमा। तर पर्छ यो हिसाबमा कि जस्तो कि तपाईले त्यो काम चाहिँ गर्नै पर्छ, एकदमै गर्न आवश्यक छ, एकदमै इम्पोर्टेन्ट काम हो त्यो। है, त्यस्तो कुराहरु व्यक्त गर्न। जस्तो कि तपाई डाक्टर कहाँ जानै पर्छ अथवा तपाईले यो काम सक्नै पर्छ, यस्तो कुराहरु व्यक्त गर्नु पर्यो भने हामीले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। के बुझ्नुहोस् भने मस्ट इज अ मोडल भर्ब। मस्ट एउटा मोडल भर्ब हो युज्ड टु एक्सप्रेस सर्टेनिटी, नेसेसिटी, अब्लिगेसन, डिडक्सन एन्ड टु मेक स्ट्रङ एडभाइस। कुनै पनि निश्चितता, आवश्यकता, दायित्व, अनुमान अथवा चाहिँ एकदम स्ट्रङ एडभाइस, सल्लाह सुझावहरु दिनको लागि हामीले मोडल भर्बको रूपमा मस्टलाई प्रयोग गर्नुपर्ने हुन्छ। र फर्स्टमा तपाईले यति मात्रै बुझ्नुहोस् कि मस्ट चाहिँ हामीले कुनै पनि काम जो चाहिँ गर्नै पर्ने एकदमै आवश्यक छ त्यस्तो कामको बारेमा कुरा गर्नको लागि हामीले मोडल भर्बको रूपमा मस्ट प्रयोग गर्न सकिन्छ। अब म तपाईलाई एउटा यसको स्ट्रक्चर देखाउँछु। कस्तो कस्तो स्ट्रक्चरहरु हुन्छ, जस्तो पोजिटिभ सेन्टेन्स कसरी बनाउने, नेगेटिभ सेन्टेन्स कसरी बनाउने, क्वेशन कसरी सोध्ने, डब्ल्युएच क्वेशनहरु कसरी गर्ने, त्यसको केही स्ट्रक्चरहरु तपाईले यो याद गर्नुभयो भने बुझ्न अझ सजिलो हुन्छ। फर्स्टमा सब्जेक्ट आउँछ। सब्जेक्टको रूपमा कुनै पनि नाउन अथवा प्रोनाउन आउन सक्छ। है, कुनै पनि सिंगुलर, प्लुरल, कुनै पनि नाउन, प्रोनाउन जे पनि आउन सक्छ सब्जेक्टमा। त्यसपछि हामीले मोडल भर्बको रूपमा मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। मस्ट पछाडी हामीले V1 प्रयोग गर्नुपर्ने हुन्छ र अब्जेक्ट छ भने अब्जेक्ट आउन सक्छ। पोजिटिभ सेन्टेन्स। है, अब जस्तो कि एउटा एक्जाम्पल म तपाईलाई देखाउँछु जसले गर्दा बुझ्न अलिकति सजिलो होला। जस्तो सब्जेक्टमा हेर्नुस् है, यहाँनेर यु मस्ट कम, तिमी आउनुपर्छ। है, मस्टको अर्थ के हुन्छ? पर्छ भन्ने अर्थ लाग्छ नि, हैन? मस्ट कम, आउनुपर्छ। यहाँनेर के भन्यो? सब्जेक्टमा यु आयो, हैन? त्यसपछि यहाँनेर मस्ट आयो। त्यसपछि यहाँनेर V1 कम, जसको अर्थ आउनु भन्ने हुन्छ।
मस्ट कम भन्ने भएको कारणले गर्दा यहाँनिर यसको अर्थ नेपालीमा आउनुपर्छ भन्ने हुन्छ। यसरी कुनै पनि सेन्टेन्स तपाईले बनाउन सक्नुहुन्छ। तिमी आउनुपर्छ है। अब तिमी आउनु पर्दैन भन्नु पर्यो, ठीक छ। तिमी आउनु पर्दैन भन्नको लागि तपाईले केही गर्नु पर्दैन, मस्ट को पछाडी नट, जसलाई तपाई मस्ट नट अथवा यसलाई चाहिँ मसन्ट पनि भन्ने गरिन्छ र तपाईले मस्ट को पछाडी नट प्रयोग गर्नुभयो भने नेगेटिभ सेन्टेन्स बन्छ है। स्ट्रक्चर यही हो, यहाँनिर माथिको जस्तो सेम हो, तर मस्ट को पछाडी नट मात्रै प्रयोग भएको छ। र तपाईले एउटा यसकै एक्जाम्पल हेर्नुहोस्, यु मस्ट नट कम, तिमी आउनु पर्दैन है। अब अगाडिको जुन सेन्टेन्स छ यो पोजिटिभ सेन्टेन्स, त्यसको नेगेटिभ सेन्टेन्स बनाउन, नकारात्मक वाक्य बनाउनको लागि हामीले मस्ट को पछाडी नट प्रयोग गर्यो भने त्यो स्वतः नेगेटिभ अर्थ लाग्छ। क्वेसन कसरी सोध्ने है? क्वेसन सोध्नको लागि फर्स्टमा तपाईले मस्ट राख्नुहोस्, त्यसपछि सब्जेक्ट अनि V1 अनि अब्जेक्ट छ भने अब्जेक्ट राख्न सक्नुहुन्छ है। मस्ट सब्जेक्ट V1 अब्जेक्ट। अब यहाँनिर भन्नु पर्यो के तिमी आउनुपर्छ भनेर सोध्नु पर्यो है। यहाँनिर क्वेसन गर्नु पर्यो। फर्स्टमा मस्ट राख्नुहोस् अनि सब्जेक्टमा यु राख्नुहोस् अनि V1 मा कम राख्नुहोस् अनि अब्जेक्ट छैन भने राख्नु पर्दैन, छ भने राख्न सक्नुहुन्छ है। मस्ट यु कम, के तिमी आउनुपर्छ, यसरी चाहिँ तपाई भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ WH क्वेसनहरु पनि गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा केही गर्नु पर्दैन, फर्स्टमा WH वर्ड्सहरु तपाई राख्न सक्नुहुन्छ। जस्तो व्हाट, वेयर, व्हेन, यस्ता विभिन्न कहाँ, किन, कहिले, यस्ता विभिन्न WH वर्डहरु प्रयोग गरेर पनि क्वेसन सोध्न पर्ने हुन सक्छ। त्यस्तो अवस्थामा फर्स्टमा WH वर्ड राख्नुहोस्, त्यसपछि यो क्वेसनको सोध्ने स्ट्रक्चर जुन छ सेम हो। अनि मस्ट अनि सब्जेक्ट V1 अब्जेक्ट छ भने अब्जेक्ट राख्न सक्नुहुन्छ। अब यही एक्जाम्पलमा जस्तै तिमी आउनुपर्छ भन्ने एक्जाम्पल छ। अब तिमी किन आउनुपर्छ भनेर सोध्नु पर्यो है। यहाँ क्वेसन गर्नु पर्यो। WH वर्डमा किन भनेर सोध्नु पर्यो, त्यो कारणले वाइ प्रयोग गर्नुहोस्। वाइ मस्ट यु कम, ठीक छ। वाइ मस्ट यु कम, तिमी किन आउनुपर्छ, यसरी चाहिँ तपाईले क्वेसन सोध्न सक्नुहुन्छ। यो स्ट्रक्चर मैले तपाईलाई फर्स्टमा यति स्ट्रक्चर याद गर्नुभयो भने सेन्टेन्सहरु बनाउन सजिलो हुन्छ, तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर हो। र म तपाईलाई अब कस्तो कस्तो अवस्थामा हामीले मस्ट को प्रयोग गर्न सकिन्छ त्यो चाहिँ स्टेप वाइज केही पोइन्टहरु छ, केही कन्डिसनहरु छ, ती कन्डिसनहरु तपाईले याद गर्नुभयो भने लाइफमा तपाईले कस्तो अवस्थामा मस्ट को प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सजिलैसँग सम्झिन सक्नुहुन्छ। त्यो कारणले गर्दा एकदमै अब चाहिँ भिडियो ध्यान दिएर हेर्नु होला। र फर्स्ट कन्डिसन भनेको अ स्ट्रङ एडभाइस अथवा रेकमेन्डेसन। कुनै पनि व्यक्तिलाई, कुनै पनि पर्सनलाई चाहिँ तपाईले स्ट्रङ एडभाइस दिनु पर्यो, जो काम गर्नै पर्छ, त्यो काम चाहिँ गर्नको लागि एकदमै महत्त्वपूर्ण छ, एकदमै आवश्यक छ, गर्न आवश्यक छ, त्यस्तो एडभाइस दिनु पर्यो, सल्लाह सुझाव दिनु पर्यो। रेकमेन्ड गर्नु पर्यो भने रेकमेन्ड भनेको सिफारिस है, यो काम गर्दा राम्रो, एकदमै गर्नै पर्छ, तिमीले यो काम गर्न एकदमै आवश्यक छ भन्न तपाईले कुनै पनि व्यक्तिलाई एडभाइस दिनु पर्यो, रेकमेन्ड गर्नु पर्यो भने त्यस्तो अवस्थामा मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, तपाईले बुझ्न सजिलो हुन्छ। यु मस्ट भिजिट द डेन्टिस्ट, तपाईले दन्त चिकित्सकलाई भेट्नुपर्छ। सामान्यतया हाम्रो नेपाली भाषामा हामीले दाँतको डाक्टर भन्छौँ, जसले चाहिँ दाँत सम्बन्धी ट्रिटमेन्ट गर्ने डाक्टरलाई चाहिँ हामी दन्त चिकित्सक भन्नुपर्ने हुन्छ। त्यो कारणले यहाँनिर के भन्यो, तपाईले दन्त चिकित्सकलाई भेट्नुपर्छ भन्यो। यो एउटा के हो, स्ट्रङ एडभाइस हो अथवा रेकमेन्डेसन हो। कुन अर्थमा भने जस्तो कि हामीले मस्ट को प्रयोग भएको कुनै पनि सेन्टेन्स छ भने त्यसले चाहिँ त्यो काम चाहिँ गर्न आवश्यक छ, एकदमै महत्त्वपूर्ण छ है, त्यो काम गर्न एकदमै आवश्यक छ, गर्नै पर्छ भन्ने खालको जुन फोर्स हुन्छ, त्यस्तो फोर्स चाहिँ मस्टले दिने गर्छ। त्यो कारणले गर्दा कुनै एउटा व्यक्तिलाई चोट लाग्यो, दाँतमा घाउ भयो र तपाईले दन्त चिकित्सकलाई भेट्नै पर्छ भन्नु पर्यो भने यु मस्ट भिजिट द डेन्टिस्ट भन्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ एडभाइस हो, भेट्नै पर्छ। अब यसको ठाउँमा यस्तो हुन्छ, तपाईले के बुझ्नुपर्ने हुन्छ भने यसभन्दा अगाडि मैले सुडको प्रयोग कसरी गर्ने भन्नेमा पनि केही कुराहरू गरेको छु। कतिपय कुराहरू मिल्छ, तर मस्ट र सुडको, मस्टको अर्थ पनि पर्छ भन्ने लाग्छ, सुडको अर्थ पनि पर्छ भन्ने नै हुन्छ। त्यो कारणले यदि तपाईले सुड प्रयोग गर्नुभयो भने त्यसले सल्लाह सुझाव, त्यो सल्लाह सुझाव त्यो व्यक्तिले मान्न पनि सक्छ, नमान्न पनि सक्छ। त्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ, त्यो मान्न पनि सक्छ, नमान्न पनि सक्छ, त्यो मान्नै पर्छ भन्ने आवश्यक हुँदैन। तर त्यसको ठाउँमा मस्ट प्रयोग गर्नुभयो भने त्यो एकदमै गर्न आवश्यक छ, मान्नै पर्छ, जुन फोर्स गरेको जस्तो अर्थ चाहिँ मस्टले दिन्छ। यति कुरा चाहिँ तपाई फर्स्टमा बुझ्नुपर्ने हुन्छ। यु मस्ट भिजिट द डेन्टिस्ट, तपाईले दन्त चिकित्सकलाई भेट्नुपर्छ अथवा भेट्नै पर्छ, यो एउटा स्ट्रङ एडभाइस हो। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। He must come to school on time, ऊ समयमै स्कुल आउनुपर्छ। कुनै एउटा स्टुडेन्ट छ, कुनै एउटा विद्यार्थी छ, त्यो चाहिँ स्कुल ढिला जान्छ अरे, अब उसलाई चाहिँ स्ट्रङ एडभाइस दिनु पर्यो, अथवा ऊ समयमै स्कुल आउनुपर्छ है, स्कुल आएन भने जे पनि हुन सक्छ, अथवा उसको एटेन्डेन्स नपुग्न सक्छ, उसलाई उसको क्लासहरु छुट्न सक्छ, ऊ स्कुल आउनै पर्छ। यो एउटा स्ट्रङ एडभाइस हो नि, एकदम फोर्सफुली, जबरजस्ती ऊ आउनै पर्यो
ऊ स्कुल आउनै पर्यो, यस्तो कुराहरू व्यक्त गर्न हामीले मस्ट प्रयोग गर्न सकिन्छ। ही मस्ट कम टु स्कुल अन टाइम, ऊ समयमै स्कुल आउनुपर्छ। हामीले सामान्यतया नेपालीमा बोल्दाखेरि आउनै पर्छ, खानै पर्छ, गर्नै पर्छ, हेर्नै पर्छ, यस्तो खालको कुराहरू पनि बोल्छौँ। त्यो कुरा चाहिँ मस्टले नै दिन्छ। जस्तै यही एक्जाम्पलमा ऊ समयमै स्कुल आउनै पर्छ, यसरी चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। ऊ स्कुल आउनै पर्यो एकदमै स्ट्रङ एडभाइस हो है। अब तपाईँले यसको ठाउँमा सुड प्रयोग गर्नुभएको भए ही सुड कम टु स्कुल अन टाइम भन्नुभएको भए ऊ समयमै स्कुल आउनुपर्छ भन्ने अर्थ त दिन्थ्यो। तर चाहिँ त्यस्तो अवस्थामा ऊ आए पनि हुन्छ नआए पनि हुन्छ, एउटा सल्लाह हो, उसले मान्न पनि सक्छ नमान्न पनि सक्छ भन्ने अर्थ लाग्थ्यो भने ही मस्ट कम टु स्कुल अन टाइम भन्नुभयो भने ऊ आउनै पर्छ, यो एकदम स्ट्रङ, यो फोर्स गरेर त्यो ऊ चाहिँ एनी हाउ स्कुल टाइममा आउनु पर्यो भन्ने कुरा चाहिँ मस्टले अर्थ दिन्छ। फर्स्ट कन्डिसन जहाँ चाहिँ मस्टको प्रयोग हुने भनेको कुनै पनि काम जो काम चाहिँ गर्न एकदमै आवश्यक छ अथवा चाहिँ स्ट्रङ एडभाइस दिनु पर्यो, स्ट्रङ रेकमेन्ड गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले मस्ट प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2मा टु एक्सप्रेस अब्लिगेसन अर ड्युटी, कुनै पनि व्यक्तिको दायित्व अथवा जिम्मेवारी के हो, उसको अब्लिगेसन के हो, त्यसको बारेमा कुरा गर्नको लागि पनि हामीले मस्ट प्रयोग गर्न सकिन्छ। जस्तै कुनै पनि व्यक्तिलाई कुनै पनि उसको दायित्वको बारेमा कुरा गर्नु पर्यो, अब्लिगेसन अथवा ड्युटीको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, यु मस्ट ह्याभ अ भ्यालिड टिकट, तपाईँसँग मान्य टिकट हुनुपर्छ अथवा भ्यालिड टिकट हुनुपर्छ, इनभ्यालिड हुन भएन। कुनै पनि तपाईँ एउटा व्यक्ति जो चाहिँ यात्रा गर्दै हुनुहुन्छ है, अब त्यस्तो अवस्थामा तपाईँ एउटा प्यासेन्जर हो र तपाईँले चाहिँ भ्यालिड टिकट बोक्नु भएको छ भने मात्र तपाईँलाई चाहिँ यात्रा गर्न दिन्छ नि। त्यो कारणले तपाईँले भ्यालिड टिकट बोक्नु नै तपाईँको के हो, दायित्व हो नि। त्यो कारणले यहाँनिर के भन्यो, यु मस्ट ह्याभ अ भ्यालिड टिकट, तपाईँसँग मान्य टिकट हुनैपर्छ। भ्यालिड टिकट भएन, तपाईँसँग सही टिकट तपाईँले प्रयोग गर्नु भएन, बोक्नु भएन, लग्नु भएन भने तपाईँले बस अथवा ट्रेनमा यात्रा गर्न दिँदैन। त्यो कारणले टिकट, सही टिकट, एकदम भ्यालिड टिकट बोक्नुपर्ने तपाईँको दायित्व हो नि। यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले मस्ट प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, आई मस्ट बी एट वर्क बाई 10 o'clock, म 10 बजेसम्म काममा हुनुपर्छ अथवा म 10 बजेसम्म काममा पुग्नुपर्छ भन्नु पर्यो। 10 बजेसम्म तपाईँ काममा पुग्नुपर्ने तपाईँको एउटा ड्युटी हो नि, तपाईँको एउटा दायित्व हो नि। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। आई मस्ट बी एट वर्क बाई 10 o'clock, म 10 बजेसम्म काममा हुनुपर्छ। यहाँनिर तपाईँलाई कतिपयलाई लाग्ला यहाँनिर टाइम 10 o'clock को अगाडि बाई किन आयो, 8 लाग्नुपर्ने भन्ने लाग्न सक्छ। तपाईँले बाई प्रयोग गर्नुभयो भने 10 बजेभन्दा ढिला गर्नु हुँदैन, त्यो डेडलाइन हो। 10 बजेभित्र तपाईँ पुग्नु पर्यो, तर 10 बजेभन्दा ढिला हुन भएन। डेडलाइन तोक्नु पर्यो भने तपाईँले समयको अगाडि बाई प्रयोग गर्न सक्नुहुन्छ। यो प्रिपोजिसनमा आउँछ, आउने दिनहरूमा म यसको बारेमा भिडियो पनि बनाउला। यदि तपाईँले यहाँनिर 8 प्रयोग गर्नुभयो भने तपाईँ ठ्याक्क 10 बजे भन्ने बुझिन्छ। बाई प्रयोग गर्नुभयो भने 10 बजेभन्दा ढिला हुन भएन, 10 बजेभन्दा पहिले आउनु पर्यो भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। आई मस्ट बी एट वर्क बाई 10 o'clock, म 10 बजेसम्म काममा हुनुपर्छ। यस्तो यो एउटा अब्लिगेसन, कुनै पनि व्यक्तिको दायित्व अथवा उसको ड्युटी छ भने त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने मस्ट प्रयोग गर्ने बित्तिकै कुनै पनि काम चाहिँ गर्न एकदमै आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ, त्यो काम चाहिँ गर्नै पर्छ भन्ने जुन फोर्स लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। अब अर्को एउटा 3rd नम्बरको कन्डिसन भनेको टकिङ अबाउट प्रोहिबिसन है। कुनै पनि व्यक्तिलाई कुनै पनि काम गर्न मनाइ छ है, त्यो काम अलाउड छैन, त्यो काम गर्न मनाइ छ अथवा त्यो काम कुनै पनि काम चाहिँ निषेध गरिएको छ, त्यस्तो काम गर्न निषेध छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले मस्टको पछाडि नट थपेर मस्ट नट अथवा त्यसलाई कन्ट्र्याक्सन फर्ममा मसन्ट भन्न सक्नुहुन्छ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, जस्तै एउटा फर्स्ट एक्जाम्पल हेर्नुहोस् त यहाँनिर, यु मस्ट नट स्मोक हियर, तपाईँले यहाँ चुरोट पिउनु हुँदैन। तपाईँले चाहिँ यहाँ चुरोट पिउनको लागि तपाईँलाई मनाइ छ अथवा चुरोट पिउन यहाँ अनुमति छैन, निषेध गरिएको छ, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने त्यसको लागि हामीले मस्टसँग नट प्रयोग गर्नुपर्ने हुन्छ। यु मस्ट नट स्मोक हियर, तपाईँले यहाँ चुरोट पिउनु हुँदैन, चुरोट पिउन पाउनुहुन्न, चुरोट पिउनको लागि यहाँ पर्मिसन छैन, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने हामीले मस्टको पछाडि नट थप्नुपर्ने हुन्छ। कुनै पनि काम जो चाहिँ अलाउड छैन, निषेध गरिएको छ है, त्यो काम चाहिँ कुनै पनि काम जो कुनै पनि ठाउँमा हुनसक्छ, कुनै पनि व्यक्तिलाई यो काम चाहिँ निषेध छ अथवा यो काम गर्न यहाँ मान्य छैन, अलाउड छैन, निषेध गरिएको छ, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने हामीले मस्ट नट प्रयोग गर्ने है। यु मस्ट नट स्मोक हियर, तपाईँले यहाँ चुरोट पिउन हुँदैन।
है तपाईले के बुझ्नुपर्ने हुन्छ भने यो थर्ड नम्बरको कन्डिसनमा इट इज इम्पोर्टेन्ट दैट यु डु नट डु समथिङ कुनै पनि काम गर्नको लागि तपाईले पर्मिसन छैन अनुमति छैन निषेधित गरिएको छ भने त्यस्तो अवस्थामा मस्ट नट प्रयोग गर्नुपर्ने हुन्छ र यति कुरा बुझ्नुभयो भने अब म तपाईलाई अर्को एउटा एक्जाम्पल देखाउँछु जस्तो कि यहाँनिर हेर्नुहोस् यु मस्ट नट ड्राइभ फास्ट तपाईले गाडी धेरै हाँक्नु हुँदैन ठीक छ कुनै पनि ठाउँ छ जहाँ चाहिँ स्पिड लिमिट गरेको कुनै पनि बाटो छ जस्तै विद्यालय स्कुल क्षेत्र स्कुल एरिया हुन सक्छ अथवा हस्पिटल एरिया हुन सक्छ जहाँ चाहिँ लिमिटेड स्पिडमा एउटा निश्चित स्पिडमा मात्र गाडी हाँक्न पाइन्छ त्यस्तो अवस्थामा तपाईले चाहिँ गाडी धेरै हाँक्नको लागि मनाइ छ अलाउड छैन है जो चाहिँ निषेध गरिएको धेरै कुनै पनि धेरै स्पिड चाहिँ निषेध गरिएको छ अनुमति छैन धेरै गाडी स्पिडमा हाँक्नलाई भन्नु पर्यो भने यु मस्ट नट ड्राइभ फास्ट अथवा यु मसन्ट ड्राइभ फास्ट पनि भन्न सक्नुहुन्छ तपाईले गाडी धेरै हाँक्नु हुँदैन यस्ता विभिन्न एक्जाम्पल्सहरु तपाई बनाउन सक्नुहुन्छ अर्को एउटा हेर्नुहोस् वी मसन्ट टेल एनीवन हामीले कसैलाई भन्नु हुँदैन तपाई साथीहरु बीच चाहिँ कुनै एउटा सिक्रेट कुरा भयो अब यो कुरा चाहिँ हामी बाहेक अरु कसैलाई भन्नु हुँदैन है भन्नु पर्यो वी मसन्ट टेल एनीवन अथवा वी मस्ट नट टेल एनीवन हामीले यो कुरा कसैलाई भन्नु हुँदैन है यो कुरा भन्नको लागि अनुमति छैन है नभन्नु कसैलाई भन्नु पर्यो भने यस्तो अवस्थामा कुनै पनि काम कुनै पनि कुरा जो चाहिँ निषेध गरिएको छ त्यो काम गर्नलाई निषेध गरिएको छ अथवा अनुमति छैन त्यो काम चाहिँ अलाउड छैन भने त्यस्तो अवस्थामा हामीले मस्ट को पछाडी नट थप्नु पर्ने हुन्छ त्यस्तो अवस्थामा यति कुरा चाहिँ बुझ्नु होला त्यसैगरी तपाई भन्न सक्नुहुन्छ यहाँ रक्सी पिउनको लागि मनाइ छ अथवा रक्सी पिउनु हुँदैन चुरोट पिउनु हुँदैन हल्ला गर्नु हुँदैन हल्ला गर्न मनाइ छ यस्ता कुराहरु व्यक्त गर्नु पर्यो भने तपाईले मस्ट को पछाडी नट थप्न सक्नुहुन्छ यो भयो थर्ड कन्डिसन अर्को हेर्नुस् फोर्थ नम्बरमा जहाँ चाहिँ हामीले मस्ट को प्रयोग गर्न सकिन्छ टु टक अबाउट डिडक्सन कुनै पनि कुरा है कुनै पनि कुरा जसको बारेमा तपाई अनुमान गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ यो काम भकै हुनुपर्छ त्यो काम चाहिँ 100% स्योर नै छैन तर यो काम भएको हुनुपर्छ है यसो हुनुपर्छ है त्यो कुनै पनि कामको बारेमा तपाई अनुमान गर्न चाहनुहुन्छ अनुमान गर्दै हुनुहुन्छ तर 100% त्यो काम स्योर नै हो भन्ने चाहिँ तपाईले छैन तर 80-90% सम्म यो काम यसो हुन सक्छ है तपाईलाई हो कि त जस्तो लाग्छ भने त्यस्तो कुरामा तपाई त्यस्तो कुराहरु व्यक्त गर्न मस्ट प्रयोग गर्नुपर्ने हुन्छ जस्तो एउटा एक्जाम्पल हेर्नुस् है ही मस्ट बी रिच हिज हाउस इज बिग उ धनी हुनुपर्छ उसको घर ठूलो छ अथवा उसको ठूलो घर छ यो एक्जाम्पलले के भने यहाँनिर एउटा डिडक्सन एउटा अनुमान गर्यो के यो 100% उ धनी नै छ भन्ने पनि थाहा छैन है तपाईले तर म्याक्सिमम धनी भएको चान्स हुन सक्छ सम्भावना धेरै छ तर तपाईले अनुमान गर्दै हुनुहुन्छ उ धनी हुनुपर्छ उसको ठूलो घर छ भन्नु पर्यो ही मस्ट बी रिच हिज हाउस इज बिग किनभने यहाँनिर घर ठूलो भयो भने उ धनी हुन सक्ने सम्भावना धेरै छ नि किनभने ठूलो घर बनाउनलाई त धेरै पैसा आवश्यक पर्छ हैन त्यो कारणले गर्दा उ धनी हुन सक्छ है उ धनी नै हुनुपर्छ भन्नु पर्यो यस्तो गेसहरु गर्नु पर्यो अनुमान गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ ही मस्ट बी रिच उ धनी हुनुपर्छ किनकि हिज हाउस इज बिग उसको ठूलो घर छ अथवा तपाईले यसको ठाउँमा ही हैज अ बिग हाउस पनि भन्न सक्नुहुन्छ उसको ठूलो घर छ यो एक्जाम्पलमा कुनै पनि व्यक्तिलाई चाहिँ गेस गरियो त्यो व्यक्तिको बारेमा अनुमान गरियो के त्यो व्यक्तिको ठूलो घर छ त्यो मान्छेको ठूलो घर छ उ चाहिँ पक्कै धनी हुनुपर्छ भन्ने यसरी अनुमान गर्नु पर्यो यस्तो बारेमा तपाईले कुरा गर्न कुनै पनि व्यक्तिको लागि कुनै पनि कुराको लागि अनुमान गर्नको लागि पनि तपाईले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ अर्को एउटा एक्जाम्पल हेर्नुहोस् सी मस्ट बी अ स्टुडेन्ट किनकि सी इज इन युनिफर्म उनी विद्यार्थी हुनुपर्छ उनले ड्रेस लगाएकी छिन् ठीक छ सी मस्ट बी अ स्टुडेन्ट उनी विद्यार्थी हुनुपर्छ किनकि सी इज इन युनिफर्म उनले ड्रेस लगाएकी छिन् अथवा उनी ड्रेसमा छिन् अब ड्रेसमा छिन् भन्दैमा उनी 100% विद्यार्थी नै हुन् भनेर भन्न सकिन्न तर अनुमान त गर्न सक्यो नि 80-90% भन्दा बढी चान्स हुन सक्छ नि ड्रेसमा छ भने उ स्टुडेन्ट हुन सक्छ यस्तो कुनै पनि व्यक्ति कुनै पनि कुरामा चाहिँ तपाईले अनुमान गर्नु पर्यो डिडक्सनको लागि पनि तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ जस्तै अब एउटा यस्तै गरेर भन्नु पर्यो तपाई अनुमान गर्नु पर्यो सीता मस्ट बी एट होम सीता घरमै हुनुपर्छ किनकि आई हियर अ नोइज फ्रम हर रुम मैले उनको कोठाबाट चाहिँ हल्ला सुनिरहेको छु त्यो कारणले सीता घरमै हुनुपर्छ है यसरी कुरा गर्नु पर्यो अनुमान गर्नु पर्यो 100% छ नै भन्न मिल्दैन तर म्याक्सिमम चान्स चाहिँ छ यस्तो अनुमानमा चाहिँ धेरै सम्भावना चाहिँ हुन्छ यस्तो कुराहरु व्यक्त गर्न तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ फोर्थ कन्डिसन फिफ्थ नम्बरमा भएको अर्को महत्त्वपूर्ण कन्डिसन भनेको लजिकल नेसेसिटी है लजिकल नेसेसिटी कुनै पनि तार्किक कुनै पनि लजिकल आवश्यकता कुनै पनि कुराको आवश्यकता छ नेसेसिटी भन्ने बित्तिकै आवश्यकता कुनै पनि कुरा त्यो पूरा गर्नको लागि केही कुरा आवश्यकता छ है त्यो काम गर्नै पर्छ
त्यो यसो गर्नैपर्छ भन्नु पर्यो भने लजिकल नेसेसिटीहरू व्यक्त गर्न पनि तपाईले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईलाई बुझ्न सजिलो हुन्छ। यु मस्ट स्टडी वेल इफ यु वान्ट गुड मार्क्स है। यदि तपाईँ राम्रो नम्बर चाहनुहुन्छ भने तपाईले राम्रोसँग पढ्नुपर्छ। ठिक छ, यो एउटा आवश्यकता हो नि है। यदि तपाईलाई राम्रो नम्बर चाहिन्छ, जाँचमा एक्जाममा राम्रो नम्बर चाहिन्छ भने तपाईले पढ्नै पर्ने आवश्यकता छ नि, नपढी त राम्रो नम्बर आउँदैन है। यस्तो कुराहरू व्यक्त गर्नु पर्यो। यस्तो खालको लजिकल नेसेसिटीहरू एक्सप्रेस गर्न पनि तपाईले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँ राम्रो नम्बर चाहनुहुन्छ भने तपाईले राम्रोसँग पढ्नुपर्छ। युको अर्थ यहाँनिर तिमी, तपाईँ, हजुर जे पनि हुन्छ, हामीले जसरी पनि बुझ्न सकिन्छ, किनभने युको अर्थ तिमी, तपाईँ, हजुर सबै लाग्ने भएको कारणले गर्दा यहाँनिर यदि तपाईँ भन्न सक्नुहुन्छ यदि तिमी राम्रो नम्बर चाहन्छौ भने तिमीले राम्रोसँग पढ्नुपर्छ भन्नु पर्यो। यु मस्ट स्टडी वेल इफ यु वान्ट गुड मार्क्स। किनभने जब उसले राम्रोसँग पढ्छ अनि मात्र त उसले राम्रो नम्बर पाउँछ नि होइन। राम्रोसँग नपढेर त उसले राम्रो नम्बर पाउँदैन। यो एउटा लजिकल नेसेसिटी हो है। यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। यु मस्ट वर्क हार्ड इफ यु वान्ट टु बी रिच। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईले कडा मेहनत गर्नुपर्छ। तपाईले कडा मेहनत गर्नै पर्छ है यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने भन्नु पर्यो है। जब कुनै पनि व्यक्तिले कडा मेहनत गर्छ, एकदमै कडा परिश्रम गर्छ, अनि पो धनी हुन्छ हैन। यस्तो लजिकल नेसेसिटीको कुराहरू व्यक्त गर्न तपाईले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। यु मस्ट वर्क हार्ड, तपाईले कडा मेहनत गर्नै पर्छ इफ यु वान्ट टु बी रिच, यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने। ठिक छ, यस्तो कुनै पनि कुरा प्राप्त गर्नको लागि कुनै पनि काम तपाईले यो गर्नै पर्छ, यो भयो भने मात्र तपाईले त्यो पाउनुहुनेछ, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने तपाईले यस्तो लजिकल नेसेसिटीहरू व्यक्त गर्न मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, त्यसैगरी तपाईँ भन्न सक्नुहुन्छ यदि तपाईँ गाडी चलाउन चाहनुहुन्छ भने तपाईले गाडी सिक्नै पर्छ। गाडी नसिकिकन त तपाईले अवश्य पनि गाडी चलाउन आउँदैन। त्यसैगरी तपाईँ भन्न सक्नुहुन्छ यदि तपाईँ नयाँ मोबाइल किन्न चाहनुहुन्छ भने तपाईसँग पैसा हुनैपर्छ। ठिक छ, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने हामीले मस्ट प्रयोग गर्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। प्लान्ट्स मस्ट ह्याभ एनफ वाटर एन्ड लाइट टु ग्रो। बिरुवाहरू बढ्नको लागि पर्याप्त मात्रामा पानी र प्रकाश हुनैपर्छ है। यो पनि एउटा लजिकल नेसेसिटी हो नि। जब पानी र प्रकाश पर्याप्त हुन्छ अथवा सूर्यको किरण बिरुवामा डाइरेक्ट पर्छ, पर्याप्त मात्रामा उसले पानी पाउँछ, अनि पो बिरुवा बढ्छ त, यतिकै त बढ्दैन। यस्तो खालको लजिकल नेसेसिटीहरू व्यक्त गर्न तपाईले मस्ट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर के भने, प्लान्ट्स मस्ट ह्याभ इनफ वाटर है। के भन्यो यहाँनिर, बोट बिरुवा बढ्नको लागि चाहिँ पर्याप्त पानी र प्रकाश हुनैपर्छ अनि मात्र बढ्छ। पानी र प्रकाश चाहिँ पर्याप्त भएन भने बोट बिरुवा बढ्दैन है। बोट बिरुवा बढ्नको लागि चाहिँ पर्याप्त मात्रामा पानी र प्रकाश चाहियो, हुनैपर्छ। यस्तो कुराहरू, यस्तो लजिकल नेसेसिटीहरू व्यक्त गर्न तपाईले मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी 6 नम्बरको अर्को महत्त्वपूर्ण कन्डिसन जहाँ चाहिँ हामी मस्ट प्रयोग गर्न सक्छौँ, जो चाहिँ अलिकति फरक छ अघिको भन्दा। यहाँनिर चाहिँ मस्ट ह्याभसँग हामीले V3 प्रयोग गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा, जहाँ चाहिँ सब्जेक्ट, त्यसपछि मस्ट ह्याभ, त्यसपछि हामीले V1 प्रयोग नगरेर V3 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कुनै पनि काम चाहिँ सकिएको छ, कुनै पनि काम पुरा भएको छ र त्यो कामको बारेमा चाहिँ तपाईले अनुमान गर्नु पर्यो है। त्यो अनुमान चाहिँ यसो भएको हुनुपर्छ, यसो गरेको हुनुपर्छ, अथवा चाहिँ यसो देखेको हुनुपर्छ, यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले मस्ट ह्याभसँग V3 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईँले बुझ्न सजिलो हुन्छ। जस्तै हि मस्ट ह्याभ स्टडिड वेल, उसले राम्रोसँग पढेको हुनुपर्छ। ठिक छ, हि मस्ट ह्याभ, यहाँनिर मस्ट पछाडि ह्याभ आयो, त्यो कारणले यहाँनिर स्टडीको V3, स्टडिड जसले चाहिँ पढेको भन्ने अर्थ दिन्छ V3, त्यो कारणले यसको अर्थ चाहिँ उसले राम्रोसँग पढेको हुनुपर्छ भनेर भन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ हामीले नेपालीमा। किनभने अब कस्तो अवस्थामा यो प्रयोग हुन्छ त, कुनै पनि कुरा चाहिँ अलिकति पहिले सकियो, भर्खरै प्रेजेन्टमा सकियो, अब त्यसको चाहिँ कारण यसो हुनुपर्छ है भनेर तपाईँ गेस गर्नु पर्यो। अथवा चाहिँ उसले राम्रोसँग पढेको हुनुपर्छ, त्यसैले त ऊ पास भयो अथवा राम्रो मार्क्स लियो, उसले एक्जाममा राम्रो मार्क्स चाहिँ पायो, उसले राम्रोसँग पढेको हुनुपर्छ। यस्तो कुराहरू चाहिँ व्यक्त गर्न तपाईँले मस्ट ह्याभसँग V3 प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। इट मस्ट ह्याभ रेन्ड एस्टरडे, हिजो पानी परेको हुनुपर्छ। ठिक छ, इट मस्ट ह्याभ रेन्ड एस्टरडे, यहाँनिर मस्ट ह्याभसँग V3 रेन्ड, RAIN रेन्ड भनेको V1 जसले चाहिँ पानी पर्नु भन्ने अर्थ दिन्छ। यसको V3 चाहिँ रेन्ड नै हुन्छ जसले चाहिँ पानी परेको है। रेन्ड पानी परेको, हिजो पानी परेको हुनुपर्छ। इट मस्ट ह्याभ रेन्ड एस्टरडे, यो चाहिँ 100% स्योर नै छैन, 100% पर्यो नै भन्न मिल्दैन, तर हिजो पानी परेको हुनुपर्छ, त्यसैले आज चिसो छ, अथवा चाहिँ त्यसैले बाटोहरू हिलो छ,
यसरी चाहिँ तपाईँ गेस गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो, अनुमान गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले मस्ट ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ 100% हो नै भन्ने चाहिँ हुनुहुन्न, तर तपाईँलाई जहाँसम्म लाग्छ धेरै सम्भावना चाहिँ छ है यस्तो हुनुपर्छ भन्ने कुराहरू व्यक्त गर्नको लागि यो प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, द्याट मस्ट ह्याभ बिन अ डग, त्यो पक्कै कुकुर हुनुपर्छ। जस्तो तपाईँ हिँड्दै हुनुहुन्थ्यो, अघि हिँडेर आउँदै हुनुहुन्थ्यो र आउँदै बाटोमा चाहिँ ठुलो एउटा जनावर चाहिँ फट बाटो क्रस गरेर गयो, तपाईँले त्यो कुकुर हो कि बिरालो हो कि अरू कुनै जनावर तपाईँलाई यो नै हो भनेर स्योर हुनु भएन र तपाईँलाई कुकुर जस्तो लाग्यो होइन, अब तपाईँले भन्नु पर्यो त्यो पक्कै कुकुर हुनुपर्छ, द्याट मस्ट ह्याभ बिन अ डग, त्यो पक्कै कुकुर हुनुपर्छ। जस्तो कि प्रेजेन्टमा वर्तमान समयमा कुनै काम चाहिँ भर्खर पुरा भएको कामको बारेमा कुरा गर्न तपाईँले मस्ट ह्याभसँग भित्री लगाउन सक्नुहुन्छ र यही कुरालाई तपाईँ त्यो पक्कै कुकुर हुनुपर्छ भन्नेलाई अब अहिले भर्खर देख्नुभयो, देख्दै हुनुहुन्छ र तपाईँले मनमा आयो त्यो कुकुर नै हुनुपर्छ भन्नु पर्यो भने द्याट मस्ट बी अ डग भन्नुपर्ने हुन्छ। यहाँनिर बीको अर्थ हुनु भन्ने हुन्छ, बिन भएको भन्ने अर्थ दिन्छ, जो चाहिँ बीको भित्री बिन यहाँनिर प्रयोग भएको छ, त्यो पक्कै कुकुर भएको हुनुपर्छ भन्न सक्नुहुन्छ। तपाईँ कसरी बुझ्नुहुन्छ? त्यसै गरी अर्को 7 नम्बरको महत्त्वपूर्ण कन्डिसन जहाँ चाहिँ मस्टको प्रयोग हुने कन्डिसन भनेको मस्टको बीसँग। यस्तो कन्डिसनमा स्ट्रक्चर फर्स्टमा सब्जेक्ट, त्यसपछि मस्ट बी अनि भिफो, जसले चाहिँ प्रेजेन्टमा कुनै काम हुँदै गरेको कुनै पनि कामको बारेमा, कन्टिन्युस चलेको कामको बारेमा चाहिँ जानकारी दिन्छ र यसको बारेमा तपाईँ जस्तो कि प्रेजेन्टमा कुनै पनि काम चाहिँ चलिरहेको छ र तपाईँले भन्नु पर्यो यसो हुनुपर्छ, यसो गर्दै हुनुपर्छ, यसो गरिरहेको हुनुपर्छ अथवा यस्तो भइरहेको हुनुपर्छ, त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले मस्ट बीसँग भिफो प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस् है, वी मस्ट बी स्टडिङ फर द एक्जाम, हामीले परीक्षाको लागि पढ्दै हुनुपर्छ। कहिले? वर्तमान समयमा, प्रेजेन्टमा हामीले परीक्षाको लागि पढ्दै हुनुपर्छ भन्नु पर्यो है, मस्ट बीसँग भिफो। त्यसै गरी अर्को हेर्नुहोस्, यु मस्ट बी वाचिङ अ मुभी, तपाईँले अथवा तिमीले चलचित्र हेरिरहेको हुनुपर्छ अथवा चलचित्र हेर्दै हुनुपर्छ प्रेजेन्टमा। यस्तो कुराहरूको बारेमा अनुमान गर्नु पर्यो भने, यस्तो कुराहरू गर्नु पर्यो भने तपाईँले मस्ट बीसँग भिफो प्रयोग गर्नुपर्ने हुन्छ। र यति 7वटा कन्डिसनहरू तपाईँले याद गर्नुभयो भने तपाईँले कस्तो कस्तो अवस्थामा मस्टको प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले जिन्दगीभर बिर्सिन सक्नुहुन्न र यसलाई तपाईँले बोल्ने लेख्ने प्र्याक्टिस गर्नुभयो भने अथवा यस्तै खालको एक्जाम्पल्सहरू बनाउने प्र्याक्टिस गर्नुभयो भने तपाईँले अझ यो चाहिँ तपाईँको दिमागमा तपाईँले चाहिँ सम्झिनको लागि एकदमै सजिलो हुन्छ। अब यति कुरा बुझ्नुभयो भने तपाईँलाई एकदमै अझ प्र्याक्टिस होस् भनेर केही एक्जाम्पल्सहरू छ जसले गर्दा तपाईँले कति कुराहरू बुझ्नुभयो त, केही उदाहरणहरू म तपाईँलाई यहाँनिर दिँदैछु। फर्स्टमा एउटा हेर्नुहोस्, यु मस्ट टेक मेडिसिन्स अन टाइम, तपाईँले औषधि समयमै लिनुपर्छ। ठिक छ, यसले के भन्यो? जुन औषधि छ, जुन एउटा बिरामी व्यक्तिले लिने औषधि छ, त्यो औषधि लिन एकदमै आवश्यक छ है, लिनै पर्छ। यसले चाहिँ फोर्सको कुरा गर्यो, एकदम स्ट्रङ एडभाइस दियो, यो औषधि लिनै पर्छ भन्यो। अथवा डक्टरले भन्न सक्छ एउटा बिरामीलाई, यु मस्ट टेक मेडिसिन्स अन टाइम, तपाईँले औषधि समयमै लिनुपर्छ, नत्र तपाईँलाई चाहिँ यो रोग निको नहुन सक्छ अथवा औषधिले काम नगर्न सक्छ भन्नु पर्यो। एउटा स्ट्रङ एडभाइस दिनु पर्यो है, त्यो काम गर्न औषधि लिन एकदमै आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ, लिनै पर्छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले मस्ट प्रयोग गर्न सकिन्छ। यु मस्ट टेक मेडिसिन्स अन टाइम, तपाईँले औषधि समयमा लिनै पर्छ है। वी मस्ट नट बिलिभ हिम, हामीले उसलाई विश्वास गर्नु हुँदैन है। वी त्यसपछि मस्ट छ, त्यसपछि नट, यसलाई चाहिँ हामीले कन्ट्र्याक्सन फर्ममा मसन्ट भन्न सकिन्छ। वी मस्ट नट अथवा वी मसन्ट बिलिभ हिम, हामीले उसलाई विश्वास गर्नु हुँदैन। यो इक्जाम्पलमा चाहिँ उसलाई विश्वास गर्नु हुँदैन भन्नु पर्यो, उसलाई विश्वास गर्नै हुँदैन है, उसले अन्त कुरा भनिहाल्छ अथवा हामीले यो कुरा चाहिँ उसलाई भन्नै हुँदैन, उसको विश्वास मान्नै हुँदैन, उसले चाहिँ यो कुरा अन्त गरिहाल्छ भन्नु पर्यो है। यस्तो कुराहरू व्यक्त गर्न मस्टको पछाडि नट। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, ही मस्ट गो टु द डक्टर, ऊ चिकित्सक कहाँ जानुपर्छ अथवा ऊ डक्टर कहाँ जानुपर्छ। ठिक छ, ही मस्ट गो टु द डक्टर, ऊ चिकित्सक कहाँ जानुपर्छ। एउटा बिरामी व्यक्ति हुनसक्छ, उसलाई एकदमै मानव ज्वरो आइरहेको छ र ऊ कोठामा घरमा सुतिरहेको छ, तिमी चाहिँ अब चिकित्सक कहाँ जानै पर्छ भन्नु पर्यो है। यु मस्ट गो टु द डक्टर भन्नु पर्यो अथवा ऊ चिकित्सक कहाँ जानुपर्छ भन्नु पर्यो भने अगाडि हि राख्नु पर्यो। ही मस्ट गो टु द डक्टर, ऊ चिकित्सक कहाँ जानै पर्छ, अनि मात्र सन्चो हुन्छ। यो एउटा स्ट्रङ एडभाइस हो। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, आई मस्ट फिनिस दिस वर्क टुडे, मैले यो काम आजै सक्नुपर्छ। यो के हो? तपाईँको एउटा ड्युटी हो नि, तपाईँको एउटा दायित्व हो नि। तपाईँले कुनै पनि काम एसाइन गरिएको छ, कुनै पनि काम तपाईँलाई दिइएको छ र त्यो काम चाहिँ आज सक्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले भन्नु पर्यो, आई मस्ट फिनिस दिस वर्क टुडे, मैले यो काम आजै सक्नुपर्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, वी मस्ट ह्याभ मेट हिम, हामीले उसलाई भेटेको हुनुपर्छ। कुनै एउटा व्यक्तिलाई तपाईँले बाटोमा भेट्नुभयो,
कता कता तपाईँलाई देखा जस्तो लाग्यो, पहिला मैले यसलाई कतै भेटेँ कि जस्तो लाग्यो भने तपाईँ स्योर हुनुभयो यसलाई मैले कतै न कतै भेटेको हो भन्नु पऱ्यो भने आई मस्ट ह्याभ मेट हिम भन्न सक्नुहुन्छ, अथवा हामीले उसलाई भेटेको हुनुपर्छ भन्नु छ भने अगाडि चाहिँ वी लाउनु पऱ्यो, वी मस्ट ह्याभ मेट हिम। तपाईँ चाहिँ स्योर हुनुहुन्छ यसलाई मैले कतै न कतै देखेकै हो, स्योर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ मस्ट ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर मिट भन्ने V1 जसले चाहिँ भेट गर्नु भन्ने अर्थ हुन्छ, त्यसको भित्री चाहिँ मेट जसले चाहिँ भेटेको भन्ने अर्थ दिन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, दे मस्ट ह्याभ वेटेड मी, तिनीहरूले मलाई पर्खेको हुनुपर्छ। 100% पर्खेकै छन् भन्ने हुँदैन र तपाईँ चाहिँ सम्भावना चाहिँ धेरै छ उनीहरूले मलाई पर्खेको हुनुपर्छ भन्ने तपाईँलाई लागिरहेको छ भने यस्तो कुराहरू व्यक्त गर्न मस्ट ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर वेट भन्ने V1 जसले चाहिँ पर्खनु भन्ने हुन्छ, त्यसको भित्री वेटेड पर्खेको भन्ने अर्थ दिन्छ, त्यो कारणले यहाँनिर मस्ट ह्याभ वेटेड पर्खेको हुनुपर्छ भन्ने अर्थ लाग्छ। यसै गरी तपाईँले अन्य विभिन्न एक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ जसले गर्दा तपाईँले अझ बोल्न को लागि तपाईँ इङ्ग्लिसमा मस्टको प्रयोग गरेर बोल्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै एक्जाम्पल्सहरू बनाउने प्र्याक्टिस गर्नुहोस्, बोल्ने प्र्याक्टिस गर्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्, अनि मात्र तपाईँलाई चाहिँ मस्टको सही प्रयोग कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने बारेमा सजिलैसँग याद हुन सक्छ। र जस्तो तपाईँले अन्य विभिन्न एक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ है, जस्तै यु मस्ट इट अल अफ यर फुड, तिमीले अथवा तपाईँले तपाईँको सबै खाना खानुपर्छ, खाना चाहिँ फाल्नु हुँदैन है भन्नु पऱ्यो है। त्यसै गरी यु मस्ट वेयर अ सिट बेल्ट व्हेन यु ड्राइभ अ कार, तपाईँले गाडी चलाउँदाखेरि सिट बेल्ट लगाउनै पर्छ, तपाईँको ड्युटी हो, ठिक छ। यसै गरी अथवा तपाईँले गाडी चलाइरहेको बेलामा चाहिँ फोन चलाउनु हुँदैन भन्नु पऱ्यो, यु मस्ट नट युज योर फोन व्हाइल ड्राइभिङ। यस्तो कुराहरू व्यक्त गर्नु पऱ्यो भने तपाईँले चाहिँ मस्टको प्रयोग गर्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँले कस्तो कस्तो अवस्थामा मस्टको प्रयोग गर्न सकिन्छ भनेर नलेज पाइसक्नु भएको छ। र भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र हाम्रो यस भिडियोलाई अन्य विभिन्न साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला। र यस्तै खालका विभिन्न एक्जाम्पल्सहरू बनाउने, बोल्ने, लेख्ने प्र्याक्टिस गर्नुहोस्। त्यसपछि तपाईँले सजिलैसँग इङ्ग्लिसलाई सजिलैसँग तपाईँले बुझ्न सक्नुहुन्छ र डेली लाइफमा तपाईँले युज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा यति नै। अर्को भिडियो लेसनमा हामी अर्को कुनै टपिक लिएर म तपाईँ माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। थ्याङ्क यू सो मच।